अधिकार आमा भनेको स्थानीय तहमै रहने हो आमा भनेर याद गर्नुहोस् है आधारभूत र माध्यमिक तहको शिक्षा आमा भनेर सम्झने आमा भनेको छेउछाउै बसेको राम्रो आमाको नजिकै बसेको राम्रो भन्नुहोस् स्थानीय तहको अधिकार आधारभूत र माध्यमिक शिक्षा रहेको छ तपाईँहरूलाई अहिले यसको फिडब्याक पनि म गराउँछु कसरी याद गर्ने त्यो तरिकासहित साथीहरूलाई सिकाउँछु है ल सम्पूर्ण साथीहरू माझ पुऱ्याउनलाई यहाँहरूले पोस्टलाई सेयर गरिदिनु होला है त ल ठिक छ साथीहरू यो भएको छ नि आधारभूत तह र माध्यमिक तहको माध्यमिक आधारभूत र माध्यमिक तहको अधिकार कसलाई छ भने आमा भन्ने आमा स्थानीय तहमा रहेको छ ल अर्को प्रश्न साथीहरूलाई है अर्को प्रश्न के रहेको छ त भने नेपालको संविधान अनुसार वैज्ञानिक अनुसन्धान विज्ञान प्रविधि र मानव संसाधन विकास यसको अधिकार चाहिँ कसलाई छ त अघि भर्खरै हामीले आमा भनेको स्थानीय त पढ्यौँ यो चाहिँ कसलाई छ यो थाहा पाउनु पर्छ है त त्यो थाहा पाउने म तरिका पनि साथीहरूलाई सिकाउँछु ल लेख्नुहोस् न साथीहरू यहाँ कसले लेखेको मैले म हेर्दैछु तपाईँहरूको लाइभमा पनि हेरिरहेको छु साथीहरू लाइभमा कमेन्ट गर्नु होला साथीहरूलाई ल यसमा धेरै साथीहरूले हेरौँ त क पनि भन्नुभएको छ ख पनि भन्नुभएको छ अनि ग पनि भन्नुभएको छ ग होइन है त वैज्ञानिक अनुसन्धान त्यसै गरी विज्ञान प्रविधि र मानव संसाधन विकासको अधिकार तलका मध्ये कसलाई छ अप्सनहरू रहेका छन् सङ्घको अधिकार प्रदेशको अधिकार स्थानीय तहको अधिकार वा क र ख दुवै कुन चाहिँ हो साथीहरूले भन्नु होला ल यसको सङ्घको होइन तपाईँहरूले त्यति कुरा बुझ्नु होला सङ्घको अधिकार होइन किन होइन भन्नु होला मैले साथीहरूलाई अहिले सेयर गराउँछु सङ्घको अधिकार हुन्न सङ्घको अधिकार भनेको त्यो केन्द्रीय शब्दहरू आउनुपर्छ केन्द्रीय विश्वविद्यालयहरू केन्द्रीय मापदण्ड तिनीहरू पर्छन् सङ्घको अधिकार होइन साथीहरू क भन्ने साथीहरू बिग्रियो अनि ख पनि होइन किन ख होइन नेपालको संविधान अनुसार प्रदेशको अधिकार शिक्षा सम्बन्धी अधिकार के तोकेको तो छ तपाईँहरूलाई अहिले म जानकारी गराउँछु पुष्मा बिउ भन्ने तोकेको छ पुष्मा बिउ पुष्मा बिउ भन्ने तोक्या छ त्यसो भए यो दुइटै अथवा साझा अधिकार भनेर सम्झनु होला यो चाहिँ साझा अधिकार यहाँ अप्सन चाहिँ यसरी मिलाउनु होला साझा अधिकार क कसको अधिकार त भन्दा सङ्ग्रह प्रदेशको साझा अधिकार यो राइट एन्सर हाम्रो हुन आउँछ साझा अधिकार रहेको छ यो सोधिसकेको प्रश्न सजिलो सजिला सजिला प्रश्नहरू नै हामीलाई झुक्याउँछ के सोध्यो त भन्दा हेर्नुहोस् है नेपालको संविधान अहिले हामी नेपालको संविधान भन्नाले दुई हजार बहत्तर त्यसको सर्टकट नाम नेपालको संविधान हो यो अनुसार स्थानीय तहको अधिकार कति अनुसूचीमा रहेको छ तपाईँहरूलाई थाहा नै छ पाँचमा छमा सातमा आठमा नौमा है जम्मा कतिवटा अधिकार के अरे जम्मा कतिवटा अनुसूची नौवटा अनुसूची पाँचवटा अधिकारहरू सुरु हुन्छ है पाँचवटा अधिकारहरू सुरु हुन्छ अब हेर्नुहोस् अब पाँचमा के छ सङ्घको अधिकार रहेको छ है सङ्घको अधिकार यहाँ प्रदेशको छ है यहाँ के छ सङ्ग्रह प्रदेशको छ सङ्ग्रह प्रदेशको यहाँ के छ स्थानीय तहको अधिकार छ है यहाँ कसको छ त भन्दा साझा संघ प्रदेश र स्थानीय तहको छ संघ प्रदेश र स्थानीय तहको साझा अधिकार छ कति कतिवटा छ त्यो पनि बुझ्नु होला सङ्घको कतिवटा छ ल भन्नु त सङ्घको अधिकार कतिवटा रहेको छ सङ्घको अधिकार कतिवटा रहेको छ साथीहरू भन्नु त सङ्घको अधिकार कतिवटा रहेको छ हेर्नुहोस् यहाँ यसरी याद गर्ने जम्मा सङ्घको अधिकार पैँतिसवटा छ पैतिसवटा छ त्यसपछि एक स्टेप छोडिदिनु सङ्घ र प्रदेशको पच्चिसवटा छ फेरि एक स्टेप छोडिदिनु सङ्घ प्रदेश र स्थानीय तहको कतिवटा छ पन्ध्रवटा छ यसरी याद नि पैँतिस पच्चिस पन्ध्र यहाँ प्रदेशको एक्काइसवटा छ यसलाई योसँग भिडाउने यसको बाइसवटा छ यो पनि जान्नुपर्छ बाइसवटा मध्ये तपाईँहरूले अन्त चाहिँ यो, चा, यो सबै पढ्नुपर्छ चा, शिक्षामा चाहिँ शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूले चाहिँ शिक्षा सम्बन्धी मात्रै पढाइ हुन्छ शिक्षा सम्बन्धी मात्रै पढाइ हुन्छ यसरी याद गर्नुहोस् पैँतिस एक स्टेप छोडिदिनुहोस् पच्चिस एक स्टेप छोडिदिनु पन्ध्र यसरी हुन्छ भने प्रदेशको र स्थानीय तहको एक्काइस र बाइसवटा अधिकार छ त्यो मध्ये हाम्रो एन्सर के भयो त हामीलाई सोधेको यहाँ के हो त भन्दा स्थानीय तहको अधिकार स्थानीय तहको अधिकार कतिमा रहेको छ अनुसूची आठमा रहेको छ अनुसूची आठमा रहेको छ यो कुरो जान्नु पर्यो अनुसूची आठमा के छ आमा छ तपाईँहरूलाई थाहा छ आमा छ ल प्रश्न अर्को साथीहरू अर्को प्रश्न हेर्नुहोस् है संविधानै अनुसार तपाईँलाई अहिले केही प्रश्नहरू राखेको छु शिक्षा सम्बन्धी मात्रै अहिले कतिजनाको मिलेर लेख्नु होला है ल कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक कसलाई हुनेछ कसलाई हुनेछ है अथवा नेपालको संविधान अनुसार कसलाई भन्नु कसलाई चाहिँ कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ ल भनौँ कसलाई होला प्रत्येक नेपालीलाई हो कि प्रत्येक नेपाली समुदायलाई हो कि प्रत्येक नागरिकलाई हो कि आर्थिक रूपले विपन्न नागरिकलाई हो कसलाई चाहिँ त्यो मातृभाषामा शिक्षा पाउने अनि त्यसको लागि विद्यालय खोल्ने सङ्घ संस्था खोल्ने शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ ल यसमा साथीहरूले बिगारिनु भएको छ है विचार गर्नुहोस् हो यस्तै यस्तै कुराहरू झुक्याउने हो अथि अस्तिको लाइसेन्समा के सोधेको थियो सुदूरपश्चिमको प्रासमा के सोधेको थियो सजिलो सोधेको थियो नि त आनी मानिबाटै सोधिएको छ नि धेरै मैले साथीहरूलाई भन्ने गरेको यो आनी भन्ने आ अनि मानि भनेको के भन्दाखेरि आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनेर भनिएको छ यतिमै साथीहरू त्यहाँ शिक्षा पन्ध्रजनामा सोध्याएको थियो त्यसैमा झुकिनु भयो ल यसको राइट एन्सर सेयर गर्नु साथीहरू यसको राइट एन्सर हो प्रत्येक नेपाली समुदायलाई ल हेर्नुहोस् प्रत्येक नेपाली समुदायलाई हो ल बिगार्नु भयो साथीहरू प्रत्येक नागरिकलाई भन्ने साथीहरू बिग्रियो यस्तै यी साना साना मसिना भुरा क्वेसनहरूले पनि हामीलाई सताइरहन्छ अर्को प्रश्न छ साथीहरू मैले साथीहरूलाई अर्को प्रश्न राखेँ हेर्नुहोस् है त संविधानै अनुसार अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम कस्तो हक हुने व्यवस्था छ संविधान अनुसार अपाङ्गता भएकालाई अलाई र आलाई र आलाई कानुन बमोजिम कस्तो व्यवस्था रहेको छ ल हेर्नु शिक्षा सम्बन्धी संविधानबाट शिक्षा सम्बन्धी यी साना साना केलाई केलाई पढ्नुपर्छ है हामीले अब यहाँ के छ त निशुल्क र अनिवार्य शिक्षा अनिवार्य तथा नि शुल्क शिक्षा भनेको नि शुल्क माध्यमिक शिक्षा हो कि नि शुल्क उच्च शिक्षा हो कि नि शुल्क शिक्षा हो ल भन्नुहोस् यस्तै यस्तै एउटा एउटा शब्द झिकेर हामीलाई प्रश्न बनाइरहेको हुन्छ कि है त विचार गर्नु साथीहरू ल विचार गरौँ त अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम कस्तो शिक्षा कस्तो हक हुने व्यवस्था नेपालको संविधानमा गरेको छ अ आका निउसी भनेर सिकाएको छु नि मैले साथीहरूलाई आका निउसी हेर्नुहोस् है आका न्युसी भनेको के हो भने नि अपाङ्ग आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम झिम कानुन बमो नि शुल्क उच्च शिक्षा हेर्नुहोस् नि शुल्क उच्च शिक्षा यो जा यो थाहा पाउनुपर्छ नि शुल्क उच्च शिक्षा धेरैले बुझ्याउँदैन नि शुल्क शिक्षा निशुल्क शिक्षा भने हुन्छ भनेशुल्क उच्च शिक्षा हो नि शुल्क उच्च शिक्षा हो ल असी सम्झिनु है अन्यसी सम्झँदाखेरि आका न्युजी भनेर सम्झने त्यसो भएदेखि तपाईँलाई थाहा हुनुपर्छ थाहा हुनुपर्छ के थाहा हुनुपर्छ भन्नुहोस् है सङ्घको अधिकार सबैले बुझ्नुहोस् है सङ्घको अधिकार के के रहेछ सङ्घको अधिकार के के रहेछ भन्नुहोस् त ए केन्द्रीय भन्ने आउनुपर्छ है केन्द्रीय केन्द्रमा हुन्छ नि सङ्घ केन्द्रीय विश्वविद्यालय केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान विश्वविद्यालय मापदण्ड र नियमन केन्द्रीय पुस्तकालय अब सूत्र सम्झिनु यसको सूत्र भनेको सबै ठाउँमा केन्द्रीय आयो केन्द्र आयो केन्द्र भनेको माथि भन्ने सम्झनुहोस् केन्द्रीय भन्ने आउनुपर्छ अब प्रदेशको सम्झाउँदाखेरि पुसमा बिउ सम्झिने पुसमा बिउ यो सूत्रहरू मैले हामीले अब निकाल्न लागेको त्यो पुस्तकमा पनि राखिएको छ है सूत्रहरू छ पुसकमा बिउ भनेको पुष भनेको पुस्तकालय सङ्ग्रहालय पुष भए पुषमा बिउ रोप्ने प्रदेशमा गएर भनेर सम्झिने बिउ भनेको एउटा विश्वविद्यालय र उच्च शिक्षा चारवटा अधिकार यस्तो खालको शिक्षा सम्बन्धी अधिकार रहेको छ बिउ पुषमा बिउ रोप्ने कहाँ लगाएर भन्दा प्रदेशमा लगाएर सम्झने प्रदेशमा लगाएर पुषमा बिउ रोप्ने सम्झने यसरी सम्झन सकिन्छ सङ्ग्रह प्रदेशको अघि सोधेको थियो मावि मावि भाइ मानव संसाधन विज्ञान प्रविधि वैज्ञानिक अनुसन्धान स्थानीय तहमा आमा आमा सम्झिने आमा सम्झेपछि यो अनुसूची आठमा छ भन्ने पनि सम्झिने आठ है अनुसूची आठमा रहेको छ धेरै सोधेको यो सोधिसकेको प्रश्न पनि हो है गण्डक प्रदेश सोधेको थियो है सङ्घ प्रदेश र स्थानीय तह भनेपछि पखलास भनेर सम्झनु पखेसी एउटाले काम गर्दाखेरि अर्कोले पर्खि पर्खी गर्नु पर्यो पखेसी पत्र पत्रिका खेलकुद र शिक्षाको अधिकार तिनै तहलाई रहेको छ ल कुरो भयो भने साथीहरूले एकचोटि कमेन्ट गर्नु त कमेन्ट गर साथीहरू यो कुरो बुझियो बुझेन भन्नुहोस् त संविधानमा शिक्षा सम्बन्धी अधिकार तपाईँलाई यसरी जान्ने हो यसरी जान्ने है अनि धारा एकतिसमा के छ धारा एकतिसमा शिक्षा सम्बन्धी व्यवस्था छ यो पनि जान्नपर्छ यहीँबाट घुमाइफिराइ सोधिरहेको छ प्रश्न बुझ्नु नि यहीँबाट हामीलाई के सोधेको छ घुमाइफिराइ प्रश्न सोधिरहेको छ हो यो चाहिँ हामीलाई सबै आउनै पर्छ घुमाइफिराइ सोधिरहन्छ है यो कसरी याद गर्ने त्यो पनि सिका साथीहरूलाई है कसरी याद गर्ने त्यो सिकाउँछु है त ल हेर्नुहोस् कसरी याद गर्ने अब हेर्नुहोस् यहाँ के छ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पाउँछ पहिलो नम्बरमा आँपखाने खासी मात्रै काम गर्ने मान्छे नि त हाम्रो आँपखाने है पहिलो नम्बरमा के गर्ने आँपखाने